हेलो साथीहरू, नमस्ते। आशा छ यहाँहरू सम्पूर्ण आराम हुनुहुन्छ। आज म फेरि अर्को प्रिमियर प्रोको अर्को नयाँ ट्युटोरियल लिएर यहाँहरूको माझमा आइसकेको छु। आज म तपाईँहरूलाई आजको क्लासमा प्रिमियर प्रोले दिएको ट्रान्जेक्सनहरू कसरी हाम्रो फुटेज अथवा हाम्रो भिडियोमा एड गर्न सकिन्छ त्यसको बारेमा सिकाउन गइरहेको छु, र सँगसँगै केही थप कुराहरू पनि मैले यहाँहरूको माझमा राख्नेछु। हुन त ट्रान्जेक्सनहरू हामीले आफै बनाउन पनि सकिन्छ, होइन, तर म आज तपाईँहरूलाई आफै बनाउन सिकाउँदिनँ। मात्र प्रिमियर प्रोले होइन सफ्टवेयर इन्स्टल गर्दाखेरि दिएको ट्रान्जेक्सनहरू कसरी एप्लाई गर्ने, त्यसलाई हामीले कसरी एडजस्ट गर्न सकिन्छ, ती त्यस्ता कुराहरू म आजको क्लासमा सेयर गर्नेछु। र मैले चाहिँ एउटा कभर भिडियो एडिट गरेको छु, त्यो भिडियो पनि म तपाईँहरूलाई थोरै देखाउँछु, र त्यसमा कसरी ट्रान्जेक्सनहरू एड गर्ने म तपाईँहरूलाई सिकाउनेछु। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, र मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरू तपाईँहरूले सजिलै हेर्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ आजको क्लास। ओके साथीहरू, म तपाईँहरूलाई प्रिमियर प्रोतिरै लिएर जान चाहन्छु। आउनुहोस् सफ्टवेयर खोलौँ। मैले चाहिँ यो अलरेडी सफ्टवेयर खोलिसकेको छु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँ प्रिमियर प्रो सफ्टवेयर खोलिसकेको छ। यसपछि मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेको छु कि मैले चाहिँ एउटा कभर भिडियो एडिट गरेको छु, यो लगभग फाइनल भइसकेको छ। म तपाईँलाई थोरै देखाउन चाहन्छु। ओके, एकैछिन यो हेरौँ है त। ओके साथीहरू, म तपाईँहरूलाई यति मात्रै देखाउन समर्थ रहेँ किनकि यो अडियो को कपिराइट इस्यु आउने गर्छ, त्यही भएर म तपाईँहरूलाई थोरै केही सेकेन्ड मात्रै सुनाएँ। तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ कभर भिडियो यहाँ बनाएको छु, यो फाइनल कभर भिडियो हो, यसमा कलर सलर सबै मैले गरिसकेको छु। अब तपाईँहरूले सेकेन्ड क्लाससम्ममा सबै यो एडिट गर्न सिकिसक्नु भएको छ, होइन, प्रोजेक्ट कसरी क्रिएट गर्ने, कसरी फुटेजहरूलाई चाहिँ इम्पोर्ट गर्ने, कसरी त्यसलाई चाहिँ हाम्रो टाइमलाइनमा राख्ने, कसरी त्यसलाई कट गर्ने, होइन, यो कुराहरू तपाईँले सिकिसक्नु भएको छ। आशा छ यहाँहरूलाई रमाइलो सँगसँगै राम्रो पनि लागिरहेको छ। र यो कभर भिडियोमा अब म तपाईँहरूलाई केही ट्रान्जेक्सनहरू जुन चाहिँ हाम्रो प्रिमियर प्रोले सफ्टवेयर इन्स्टल गर्दाखेरि दिएको ट्रान्जेक्सनहरू छ, त्यो चाहिँ म तपाईँहरूलाई यहाँ एप्लाई गरेर देखाउने छु। तपाईँले सुरुमा देख्न सक्नुहुन्छ जस्तै यो थोरै फेड आउटबाट फेड इन भएको छ, होइन, यहाँ पनि मैले एउटा ट्रान्जेक्सन युज गरेको छु, त्यसपछि यहाँ पनि गरेको छु, अनि त्यसपछि यहाँ पनि गरेको छु, होइन, त्यसपछि डाइरेक्ट यो आएको छ, होइन, तपाईँले देख्न सक्नुहुन्छ। ओके, अब यहाँ चाहिँ हामीले ट्रान्जेक्सन युज गरौँ, जस्तो यो टाइटल छ हल्लै हल्ला हल्लामै भन्ने छ, त्यसपछि यो डान्सको एउटा फुटेज छ, होइन, यो बिचमा कसरी ट्रान्जेक्सन हामीले एड गर्ने, होइन, यसको लागि तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो। ओके साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यो ट्रान्जेक्सन, सरी, यो चाहिँ टाइटल छ एउटा हल्ला हल्लामै भन्ने, त्यसपछि फुटेज छ, यो दुईवटा फुटेजमा हामीले ट्रान्जेक्सन एड गरौँ। त्यसको लागि यो लेफ्ट ह्यान्ड साइड, मेरो चाहिँ लेफ्ट ह्यान्ड साइड तपाईँले देख्न सक्नुहुन्छ इफेक्ट, हामी चाहिँ यहाँ हुन्छौँ सुरुमा यो प्रोजेक्टमा हुन्छौँ, होइन, यहाँ चाहिँ मैले अडियो फुटेज सबै ड्र्याग गरेको छु, यो कुरा मैले तपाईँले पहिल्यै सिकाइसकेको छु। यसपछि हामी यो एरोमा जाउँ, तपाईँले देख्न सक्नुहुन्छ, त्यसपछि यहाँ इफेक्ट्समा जाउँ, त्यसपछि तपाईँले थुप्रै देख्न सक्नुहुन्छ यहाँ प्रिसेट्स, लुमेट्री प्रिसेट्स, अडियो इफेक्ट्स, अडियो ट्रान्जेक्सन, भिडियो एफेक्ट्स, त्यसपछि भिडियो ट्रान्जेक्सन। अब हामीले यो ट्रान्जेक्सन चाहिँ भिडियोमा एप्लाई गर्ने हो, त्यही भएर हामी भिडियो ट्रान्जेक्सनमा जाउँ। यहाँ गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ डिजल्भ, यो 3D मोसन छ, त्यसको तलपट्टि के छ, डिजल्भ छ, यहाँ जाउँ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यो क्रस डिजल्भ, डिप टु ब्ल्याक, डिप टु व्हाइट, यो तिनवटा सबैभन्दा म्याक्सिमम् युज हुने ट्रान्जेक्सन हो, सिम्पल तर होइन
डिसेन्ट टाइपको होइन यो ट्रान्जिसन हामीले यहाँ एप्लाई गरौँ डिप टु ब्ल्याक होइन डिप टु ब्ल्याक भनेको अब हामीले यो दुईवटा फुटेजमा ट्रान्जिसन एप्लाई गऱ्यौँ भने यो एउटा फेड आउट भएर अर्को चाहिँ फुटेज चाहिँ फेड इन हुन्छ आउनुहोस् यसलाई चाहिँ हामीले यसको लागि सजिलो छ यहाँ क्लिक गर्ने जुन आफूलाई एप्लाई गर्ने हो ट्रान्जिसन यहाँ क्लिक गर्ने त्यसपछि यसलाई ड्र्याग गर्ने ड्र्याग गरेर यहाँ बिचमा ल्याएर छोडिदिने भनेपछि दुईवटा फुटेजमा तपाईँले मैले जुम गरेर देखाउँछु दुईवटा फुटेजमा यो एप्लाई भइसक्यो होइन अब यसलाई हामीले हेरौँ यो चाहिँ क्रस डिजल्भ हो होइन एउटा देखिँदै अर्को पनि फुटेज सुरु हुन्छ होइन यसलाई मैले अन्डु गरेँ यो डिप टु ब्ल्याकमा जाऊ यसलाई यहाँ एप्लाई गरौँ अब हेरौँ अघि जस्तै होइन एउटा यसरी फेड आउट भयो अर्को फेड इन भयो अब यो ट्रान्जेक्सनको ड्युरेसन थोरै छ होइन तपाईँलाई धेरै गराउन मन लाग्यो भने एउटा तरिका डाइरेक्ट यहाँ यसरी क्लिक गरेपछि यहाँ क्लिक गर्यो भने यो फुटेज चाहिँ क्लिक भयो होइन यहाँ क्लिक गर्यो भने यो यो चाहिँ टाइटल क्लिक भयो होइन यो बिचमा जुन ट्रान्जेक्सन छ त्यसमा चाहिँ क्लिक गरेपछि यो चाहिँ अलिकति वाइट हुन्छ त्यसपछि हामी चाहिँ यो मुभ टुलमा गएर यसलाई चाहिँ अलिकति तन्काउँ यसरी तन्काउन सकिन्छ तन्काएपछि अलि यसको चाहिँ ड्युरेसन अलि लामो भयो फेरि हेरौँ यसलाई एकचोटि यसरी तपाईँले देख्न सक्नुहुन्छ अब अर्को तरिका यसलाई चाहिँ लामो बनाउनलाई तपाईँले यहाँ क्लिक गरौँ होइन यो ट्रान्जिसनमा क्लिक गरौँ त्यसपछि यहाँ यो सोर्स मोनिटरको माथिपट्टि इफेक्ट्स कन्ट्रोल भनेर छ यहाँ इफेक्ट्स कन्ट्रोलमा जाउँ त्यसपछि यो सेन्टर छ होइन यो सेन्टरै राख्ने हो किनकि दुईवटा फुटेजमा हामीले एप्लाई गर्नु छ त्यही भएर सेन्टर राख्ने हो यदि तपाईँले लेफ्ट साइडको फुटेजमा मात्रै राख्ने हो भने तपाईँले यहाँ सेन्टर रेट कट गर्नुभयो भने राइट साइडकोमा गयो होइन सरी स्टार्ट एट कट गर्नुभयो भने राइट साइडकोमा गयो यसै गरी इन्ड एट कट गर्नुभयो भने लेफ्ट साइडकोमा गयो किनकि यो दुईवटा फुटेजमा हामीले एप्लाई गर्ने हो यसको इन भनेको कहाँ हुन्छ यसको इन भनेको सुरुको फुटेजको लास्टमा हुन्छ त्यही भएर यो चाहिँ यहाँ इन्ड एट कटमा गयो होइन स्टार्ट एट कट भन्यो भने यो फुटेज दुईवटा फुटेजको मध्ये यो चाहिँ स्टार्ट हो यो चाहिँ इन्ड हो त्यही भएर यहाँ गयो अब यसलाई गऱ्यो भने यो चाहिँ केही पनि हुँदैन चेन्ज हुँदैन डाइरेक्ट यो चाहिँ थोरै फेड इन हुन्छ यसरी होइन यसलाई हामीले बिचमै राखौँ धेरैजसो बिचमै प्रयोग हुन्छ र यसलाई यो ट्रान्जेक्सनको ड्युरेसन बढाउनको लागि हामीले यहाँ गएर यो भ्यालु तपाईँले देख्नुभएको छ ड्युरेसन होइन 30 छ यो 30 होइन 30लाई हामीले बढाउँ यसरी बढाऊ तपाईँले तल हेर्न सक्नुहुन्छ यो बढ्दै जान्छ यत्रो लामो भयो अघि सानो थियो अन्डु गरौँ यत्रो थियो अब यसलाई हामीले ठुलो बनाऊ यसरी ठुलो भएपछि अलिकति यो लामो भयो यो दुई तरिकाबाट यसको ड्युरेसन हामीले चाहिँ इन्क्रिज गर्न सकिन्छ साथीहरू यो छ यसै गरी यहाँ थुप्रै छ डिप टु व्हाइट लाई पनि एप्लाई गरेर हेरौँ यो चाहिँ व्हाइटमा यसरी जान्छ होइन ट्रान्जिसनहरू थुप्रै छ तपाईँले यसलाई पनि हेरौँ फर्स्टकोलाई अलिकति लाइट भएर गयो होइन यसलाई हामीले दुईवटा फुटेजमा युज गऱ्यो भने राम्रोसँग देखिन्छ ल मैले यहाँ चाहिँ युज गर्छु होइन एउटा फुटेज यो डान्सको छ एउटा फुटेज यहाँ छ होइन यो सुरुको चाहिँ ट्रान्जिसन यसरी एप्लाई गर्दाखेरि यसलाई थोरै लामो बनाऊ अब हेरौँ तपाईँ देख्न सक्नुहुन्छ यो पछाडिको फुटेज आउँदा ट्रान्सप्यारेन्ट भएर आइरहेको छ देख्न सक्नुहुन्छ यो फुटेज हाम्रो फर्स्टको फुटेज सकिसकेको छैन र पछाडिको चाहिँ ट्रान्सप्यारेन्ट भएर पछाडिको फुटेज चाहिँ आइसकेको छ अब यस्तो खालको इफेक्ट्स तपाईँले राख्न चाहनुहुन्छ अथवा ट्रान्जिसन राख्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यसलाई एप्लाई गर्न सक्नुहुन्छ ओके यसलाई म डिलिट गर्छु एकैछिनलाई थुप्रै छ साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ ओके फिल्म डिजल्भमा जाउँ यसलाई पनि थोरै थोरै बनाऊ लामो बनाऊ देख्न सक्नुहुन्छ एकचोटि फेरि प्ले गरौँ यो तरिकाको छ यो तपाईँले साथी देख्न सक्नुहुन्छ यो रेड आएको छ रेड आएको मतलब यो चाहिँ यसलाई चाहिँ हामीले रेन्डर गर्न आवश्यक छ यो ग्रिन आयो भने स्मुथली चल्छ
होइन रेड आएपछि अलिकति अड्किन्छ, अलिकति स्टप हुन्छ होइन। तपाईँको यो चाहिँ तपाईँको पिसीको पर्फर्मेन्स होइन, ग्राफिक्स कार्ड त्यसै गरी ऱ्याममा भर पर्छ, स्पेसल्ली यो चाहिँ ग्राफिक्स कार्डमा भर पर्छ। अनि तपाईँको कुन जेनेरेसनको पिसी हो, तपाईँको ग्राफिक्स कार्ड कतिको स्ट्रङ छ त्यसमा भर पर्छ। ओके आउनुहोस्, तपाईँले थुप्रै हेर्न सक्नुहुन्छ साथीहरू सबै, अब होइन एकुन्टा भनेर तपाईँलाई भनिराख्दाखेरि सम्भव छैन किनकि थुप्रै छन्। तपाईँले आफैले एप्लाई गर्दै आफूलाई कस्तो खालको आवश्यक पर्छ त्यो चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ म देखाउन चाहन्छु तलपट्टि, ओके ओके इम्प्रेसिभ भिडियो, यो ट्रान्जेक्सन इम्प्रेसिभ भिडियो, यो चाहिँ नयाँ ट्रान्जेक्सन हो साथीहरू, यो चाहिँ नयाँ। मैले चाहिँ पहिला पनि भनिसकेको छु यो 2018 को प्रिमियर प्रो हो, 2018 भर्जनको। तपाईँले अलिक पुरानो भर्जन युज गर्नुभयो भने यो इम्प्रेसिभ भिडियो ट्रान्जेक्सन चाहिँ तपाईँले देख्न सक्नुहुन्न, त्यसमा चाहिँ यो चाहिँ अपडेट भएको छैन, यो नयाँमा मात्रै छ। तपाईँलाई मैले यो केही ट्रान्जेक्सनहरू एप्लाई गरेर देखाउन चाहन्छु। ओके यो बिआर लाइट लिक्स होइन, यसलाई म एप्लाई गरौँ, अलिकति तानौँ यसरी होइन, लाइट लिक्स हुन्छ। अहिलेभन्दा अलि पहिला यो ट्रान्जेक्सनहरू अनि यस्तो कलर स्विपको ट्रान्जेक्सन एकदम चलेको थियो, यो छ। यसै गरी फेरि अर्को युज गरौँ, ओके भिआर लाइट रेज, यसलाई चाहिँ एप्लाई गरौँ यसरी होइन, लाइटको एउटा चाहिँ फ्लिकर आयो जस्तो लाग्छ। यो भिआर क्रोमा लिक्स यो चाहिँ युज गरौँ, एकचोटि हेरौँ यसरी ट्रान्जेक्सन। अर्को छ बिआर रेन्डम ब्लक्स, यो युज गरौँ यसरी, यो स्टाइलले आउँछ। र म तपाईँलाई भन्न चाहन्छु यो रेड छ, यसलाई रेडलाई हामीले ग्रिन बनायो भने तपाईँको यो रेड आएपछि नचल्न सक्छ। मेरो पिसे अलिकति हेभी नै छ भनौँ, त्यो कारणले चाहिँ यो स्मुथ चलिरहेको छ। यदि तपाईँको चलेको छैन भने यसलाई चाहिँ तपाईँले इन्टर गर्नुभयो भने देख्न सक्नुहुन्छ यो प्यानल खुलेको छ, यो चाहिँ यसले आफै रेन्डरिङ गर्छ। यो 100% पुगिसकेपछि यो चाहिँ ग्रिन हुन्छ अनि हाम्रो चाहिँ भिडियो चाहिँ टाइमलाइनमा स्मुथली प्ले हुन्छ। ओके एकैछिन यसलाई वेट गरौँ, हामी यहाँ थियौँ होइन, हेरौँ यो चाहिँ ग्रिन भइसकेको छ। ओके सरी हामी यहाँ थियौँ है, यो चाहिँ ग्रिन भइसकेको छ, स्मुथली प्ले पनि भइसकेको छ। यसरी तपाईँले चाहिँ ट्रान्जेक्सनहरू एप्लाई गर्न सक्नुहुन्छ। अर्को म यसलाई अन्डु गर्छु, फेरि रेड छ अर्को तरिकाले, किनकि थुप्रै यो यसरी मैले अघि इन्टर गरे जस्तै तपाईँले रेन्डर गर्नुभयो भने यो सम्पूर्ण फुटेज, यो पुरा टाइमलाइनभरि जहाँ जहाँ रेड छ सबैलाई त्यसले चाहिँ रेन्डर गर्छ। तर तपाईँलाई यति भाग मात्रै गर्न छ भने यहाँ गएर तपाईँले देख्न सक्नुहुन्छ यो माथिको बार छ नि, यो बार, यो बारलाई तपाईँले यसरी ल्याउन पनि सक्नुहुन्छ, आफूलाई जति ठाउँमा रेन्डर गर्ने हो यसरी यसरी ड्र्याग गरेर तपाईँलाई त्यो यति भागमा चाहिँ रेन्डर गर्ने हो होइन। यति छोडे पनि फरक पर्दैन किनकि अलरेडी ग्रिन छ, यसलाई चाहिँ यसले केही गर्दैन, रेडलाई मात्रै ग्रिन गराउने काम गर्छ। यसरी हामीले यसलाई इन्टर गऱ्यो भने यति भाग मात्रै रेन्डर हुन्छ, अरू टाइमलाइनभरिको चाहिँ रेन्डर हुँदैन। तपाईँले देख्न सक्नुहुन्छ प्रोसेस सुरु भइसकेको छ, यसलाई म क्यान्सल गर्छु। र अर्को तरिकाले हामी यहाँ थियौँ होइन, यसलाई मैले अन्डु गरेँ। अर्को तरिकाले यो बारलाई हामी यहाँ लाउनु पऱ्यो भने यसरी यो कर्सरलाई यहाँ छोडिदिने, त्यसपछि आई थिच्ने, यो कर्सरलाई यहाँ थिच्दिने, त्यसपछि ओ थिच्ने होइन। यो सर्टकट की युज गरेर पनि हामीले यति भागलाई सिलेक्सन गरेर रेन्डर गर्न सक्छौँ। अब हामी रेन्डर गर्नको लागि एउटा इन्टर भयो, अर्को चाहिँ यो सिक्वेन्समा गएर रेन्डर इन्टु आउट गर्नुभयो भने जहाँ हाम्रो सिलेक्सन भएको छ त्यति चाहिँ रेन्डर हुन्छ, यसरी प्रोसेस सुरु भएको छ अघि जस्तै। यसलाई म क्यान्सल गरेँ,
किनकि घरघेर तपाईँलाई देखाउन आवश्यक छैन, किनकि तपाईँले आशा छ बुझिसक्नु भएको छ। यसरी हामीले ट्रान्जेक्सनहरू एप्लाई गर्न सक्छौँ। साथीहरू, आशा छ तपाईँहरूले बुझ्नुभएको छ। बुझ्नुभएको छैन भने यो भिडियोलाई तपाईँले रिपिट गरेर हेर्न पनि सक्नुहुन्छ, र अझै पनि बुझ्नु भएन भने मलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर मलाई सोध्न सक्नुहुन्छ। होइन, यो कुराहरू छन्, थुप्रै कुराहरू छन्। हामीले सुरुदेखि प्रोजेक्ट कसरी बनाउने, सफ्टवेयर कसरी खोल्ने, होइन, अनि त्यसपछि भिडियोहरू चाहिँ अथवा अडियोहरू चाहिँ इम्पोर्ट कसरी गर्ने, टाइमलाइनमा कसरी प्लेस गर्ने, यसै गरी एडिट कसरी गर्ने, कट कसरी गर्ने, र आज हामीले ट्रान्जेक्सनहरू एप्लाई कसरी गर्ने। आज चाहिँ मैले प्रिमियर प्रोले अलरेडी डिफल्ट दिएको ट्रान्जेक्सनहरू तपाईँलाई मैले एप्लाई गर्न सिकाएँ भने म अर्को क्लासमा तपाईँहरूलाई आफैले ट्रान्जेक्सन नयाँ किसिमको आफैलाई आवश्यक परे अनुसारको ट्रान्जेक्सन कसरी बनाउने त्यो पनि मैले भिडियो ट्युटोरियल बनाउनेछु। आशा छ तपाईँहरूलाई मन पर्नेछ र मलाई माया पनि गर्नुहुनेछ। यदि माया गर्नुहुनेछ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। म अर्को चोटि फेरि अर्को क्लासमा अर्को नयाँ तरिका लिएर आउनेछु। त्यति दिनसम्मको लागि यो ट्युटोरियल, यो क्लास सिकिराख्नु होला। केही बुझ्नुहुन्न भने पक्कै पनि मैले बारम्बार भनिरहेको छु, मलाई सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा। त्यति दिनसम्मको लागि ओके, थ्याङ्क यू, बाई बाई।